तातपानीको पहिरोले चाहिँ यहाँ बाटै बन्द गरेको छ, तर बाटो खोजेर माथि एउटा ठुलो झर्ना आइरहेको छ, नत्र यताबाट पारीबाट जाने ठाउँ पनि हुनुपर्ने हो। डोजर चलिरहेको राइट, हामी चाहिँ लक्की पऱ्यो, आउँदाको कति मिनटमै, एक मिनटमै बाटो खोल्यो होइन। लक्ष्मी बिदेश के रे, तल हेर्न खोला सो। अब चाहिँ हामी यो रोड, यो सबभन्दा मेन अब्स्ट्याकल भनेकै यही थियो, अनि बाटो चाहिँ राम्रो बनाइरहेको छ अहिले, अनि हामी चाहिँ अब पास हुन्छौँ। सो बाटोमा हेर्दै जाउँ भ्यूहरू, फेल हुनु भने पास हुने फर्स्ट डिक्टिन्सन, हाम्रो डिक्टिन्सन। सो हेर्नु न गाइस, फाँट, यस्तो फाँट देख्दाखेरि मन सिङ्ग हुन्छ नि होइन, सिरिङ्ग हुन्छ, आनन्द आएर आनन्दबाट सिरिङ्ग हुन्छ है। हेर न यहाँ रुख, यहाँ पो भनेर हामी जान्छौँ बाबिचोर। अब यहाँबाट चाहिँ अलिक परबाट चाहिँ अफ रोड स्टार्टिङ छ, अनि बिस्तारै घल्च्या कुल्चु बिस्तारै जाने होला। सो स्टेडियम गाइस, म देखाउँदै गर्छु भ्यूहरू तपाईँलाई। बिजबाट लैजा हिलोबाट, टाक छ हिलोबाट बिचबाट है, यही हो टाक्स, ल लैजा लैजा। अब कान्नी नसुन्ने यार, यस्तो बाटो नि जान्छ। हामी चाहिँ बाबिचोर पुग्न आँटिसक्यो, त्यो अफ रोड कटेर अनि हिलोमा चलायो। कस्तो भयो कस्तो भयो, खै कति हजारको क्रक्स यो, 8,000 चप्पल, 8,000 चप्पल, मेरो त 2,250 8,000 चप्पल हेर गाइस, 8,000 चप्पल। हेलो नानी, के छ हालखबर, ठिक छ, के तिम्रो नाम, आइत सबै नानी, ल लाज दिनु पऱ्यो नि, सबैले किन्ने खोजेर हराइसक्यो नि, मैले दिन त्यही सोचेको थिएँ ल। ए राइडरको हालचाल, यो राति बाटो छ, राति धान पारिसक्यो क्यान्सी। हाम्रो गाउँको बाटो कतिको अफ रोड दामी लाग्यो, सो यु क्यान सी डोजरले खनिरहेको छ बाटो अहिले, बर्खाको टाइममा धेरै बिग्रेको कारणले चाहिँ। सो माथिबाट चाहिँ सल्यान जाने बाटो हो होइन, सल्लाको भारी धेरै छ, अनि पारी चाहिँ के भन् होइन दाङ हो र यो, अनि सर म्याग्दी सल्यान अनि यो सर अरे चाहिँ त्यहाँबाट आउँदैछु नि ल। सिङ्गल लेडी राइडरको स्कुटर राइड हेर्दैन होइन, हाइज हाइज, कडा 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 कडा, ओहो के छ ल जाम। सो यहाँ पनि पहिरोले ढुट्टै आएको रहेछ बाटो, सल्यान जाने बाटो बनाउँदै रहेछ। अब हामी बाबिचोर कट्न पुग्न आइपुगिसक्यो, के मिस्टेक हुन्छ र मेरो, आफै लडाउला जस्तो। अनि सो यु क्यान सी द गाइज, पारीको भ्यू दामी छ है, हरियो नि त गाउँ भनेको होइन, हरियो बिचमा टक्क, हामी चाहिँ वारिवारी छौँ। अब हामी रात ढुङ्गा पुग्न लागिसक्यौँ होइन, ट्याक त्यो लाइट लाइट नि त्यस्तै परेर ओकेमा माथिको डाँडा, कति माथिको डाँडा खाएर लास अल्गो यार, सही हो सही, दामी हेर्नु त नि, मन पर्यो। भोइको बाटो चाहिँ यस्तो छ, माथिबाट ढुङ्गा खस्दा जस्तो अलिक रिस्की छ, अनि यहाँ माथिबाट म हेर्दै हिँडिरहेको छु, ढुङ्गा खस्यो भने फेरि सिधै साइड लाउनु पर्ने हुन्छ हामीलाई, तल खोला छ अनि पारी नै फोके फोके स्टाइलमा एउटा गाउँ छ त्यहाँ सी दामी। वाह, सुरक्षाले मजाले चलाइरहेछ, मलाई आनन्द छ नि, आनन्द ए एन एनडी आई के हो फेरि, यस्तो रोगेर हो नि होला, यस्तो छ सो यु क्यान सी त हाम्रो गाउँबाट पारी जानेको झर्ना, अनि यहाँ सानो गोठ जस्तो हो अरे, मैले यति दुःख गरेर बनाएको गोठ भन्छ भने नि गर्ला नि फेरि मान्छेहरूले। सो हाम्रो गाउँ तिमीले चला राइडर, तिमीले हरि चलाउनु मन नहुन्छ भने होइन, गाह्रो चलाउनु पऱ्यो नि, सही हो सही हो, पारी हेर्नु भन्छ यत्रो बरु भन्छ, फाइनल्ली हामी चाहिँ डरबाङ कटेर फेरि आइसकेको अवस्था छ। तिम्रो राइडिङ एक्सपिरियन्स हेर्नु पऱ्यो न, अर्को चाहिँ एक्लै आउने बेला कहाँबाट, अर्को चाहिँ एक्लै आउने बेला कहाँबाट चलाउँछ, पात्ने भनेर उठेको हेर न, फोरी पातलान गरे बिस्तारै बिस्तारै, हेर्नु खोला गाइस, खोला 32 लाखको पुल,
सर यस्तो स्पिड चलाइदिन मलाई बाटो यस्तो छ म मानेको तिमीलाई चला यस्तो बाटोमा चलाउँछु भनेर म आज चिट परेको अलि छिटो नै ढुङ्गा खान्छ हेर माथि हेर्नु चुच्चो चुच्चो ढुङ्गा माथि चान्स धेरै हुन्छ होला भने पनि बाटो चाहिँ यस्तो छ हाम्रो यो यामाले तानी छ मजाले टन टन लाएर गाउँ पुऱ्यायो त अनि स्कुटर गाउँमा डाम्नु लो बाटो त छैन त ए रहेछ रहेछ नभए अस्ति देखेको कि बाटो साह्रै त म भरपुर ट्रस्टेड हामी चाहिँ गाउँ पुग्न पुग्न आँटिसक्यो अब हेर्न यहाँ पिस गरी भनेर बाटो यस्तो बनाएको छ वर्को बर्खा बिग्रिने होला पानी भएर हामी चाहिँ माथिको डाँडामा पुग्थ्यौँ पहिला पहिला त्यो बाइक लगेर त्यो अगाडिको ब्लकमा छ गाउँमा जङ्गलमा बाइक चलाएको पारीको गाउँ चाहिँ भीमा हो यता चाहिँ मराङ छ यहाँ छेकिरहेछ बादलले अलिअलि त्यो बादल लागेको ठ्याक्क तल त्यहीँ अलिअलि देखिरहेको नि त्यो मराङ गाउँ भीमा माथिल्लो भीमा भिजेम बाटो चाहिँ दामी गाइस हामी चाहिँ घर पुग्न आँटिसक्यो यहाँबाट नि दामी भिदिन्छ हाम्रो यहाँ बाहुन बाजेको घर पनि छ यहाँ हाम्रो आज बाटो हामीसँग मिलेर कपडा धुन्छौँ भाँडामा चाम हरि भाइ राम्ररी भएर बस्नु भएको छ आज किन हो ल यहाँ हाम्रो बाबा हुनुहुन्छ त्यो सब बाबाले बनाएको यो दामी भएछ नि यस्तो भयो सिस्टमेटिक यत्रो मोटो बनाएर पो महँगो महँगो खर्च भएर रहेछ हेर ये हो यो बनाउने भनेको भटे चुप सही हो वा थाल हाल्नु गरेछ हेरि यहाँ त्यो जुगाड कार्यक्रम भनेको यस्तो हुन्छ हेरि यहाँ हेर्नु यहाँ थाललाई बोको बारे पाल बारेर हालेको यहाँ टेक्न मिल्छ अहिले ए ल ठिक छ गुड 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 यहाँ भोट 9 किलो है कति 10 किलो त्यो ठुल ल्याउने भनेर ए ल हाम्रो यहाँ किचन टुर घर त्यो चाहिँ भोलि हुन्छ अब भोटु जताको त्यो थाहा हुन्छ आइज सो अनि गाइज हामी चाहिँ गाउँ आयो घर आयो टक्क हेर्नु न अस्ति रोपेको चाइनाबाट ल्याएको के अरे जापानबाट ल्याएको सिमी होला सायद त्यत्रो ठुलो भइसक्यो जाग जोग परेर उठ्यो के छुट्टै सिमी हो र मजा नि बेला त यो चाँडो सिमी चाहिँ चाँडो उम्रिनु रहेछ क्या सो अनि लौ पुरै घाँस हालिदिएछ नि त किन लौ हट्टम हेर कोहीले पनि नहेरेको फुल त है त्यत्रो फुल त घाँसले गर्दा उम्रिनै पाएन होला नि कोहीले नहेरे रहेछन् लास्ट टाइम टु टाइम लाग्दो रहेछ हामीले बनाइरहेको त्यो झरेर जम्मै गयो काम से पुरै झाँ झरेर ढिलो उम्रिनु रहेछ यार फुल्टा यार दिमाग खराब भन्द गाइस गुच र हामी चाहिँ अहिले गुच्चा खेल्दैछौँ बच्चा भएको चाहिँ मेरो गुच्चा यहाँ तिर हानिरहेको छ त्यहाँबाट आइ मिठो अन्त अर्को सर्ट ल मेरो बाल है ल खिच्दै डम्पे होइन ठिक छ यत्तिकै यत्तिकै छ एउटा ए यसलाई चढ्काउने होइन भेट्यो ठिक छ अब हामी गुच्चा खेलिन्छ एकछिन रमाइलो गरिन्छ अनि ढाड्नु बच्चाको फल के छ टार्जेन्टै हाल्खर ह्यान्डसम्मको नि सीमा हुन्छ नि यार होइन आमा